परराष्ट्र मन्त्रीमा नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्का नियुक्त। खड्काद्वारा शपथ ग्रहण। नेपालको हित विरुद्ध कुनै सम्झौता नहुने, सबै देशसँग सन्तुलित सम्बन्ध कायम हुने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। पहिरोसँगै खसेको ढुङ्गाले लागेर रोल्पामा आमा छोरीको ज्यान गयो। अबको 2 दिन दिउँसोभन्दा राति धेरै पानी पर्ने, सतर्कता अपनाउन आग्रह। काठमाडौँको कपनमा ढलमा खसेर एक बालक बेपत्ता। बैतडीको पाटन नगरपालिका भित्रका विद्यालयमा संस्कृत विषय पढाइने प्राधिकरणको निमित्त महानिर्देशकमा राजकुमार छेत्री नियुक्त। पर्यटकसँग घुस लिएको आरोपमा प्रहरी सहित 2 जना पक्राउ। 100 भन्दा धेरै अङ्कले बढेको शेयर बजारमा हरियाली। 4 वटा बाहेक सबै कम्पनीको शेयर बढ्यो। आजदेखि साहस ऊर्जाको आइपिओ जारी। 70 करोड बराबरको 70 लाख किता आइपिओ निष्कासन। तालिबानद्वारा संयुक्त राष्ट्र संघको महासभामा आफूहरूलाई बोल्न दिन आग्रह। अमेरिका र चीनलाई वार्ताका लागि संयुक्त राष्ट्र संघको आग्रह। र आइपिएल क्रिकेटमा आज दिल्ली र हैदराबाद खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौं परराष्ट्र मन्त्री खड्काद्वारा शपथ ग्रहण गरेको प्रसंगबाट। नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काले परराष्ट्र मन्त्रीको शपथ ग्रहण गर्नु भएको छ। नवनियुक्त परराष्ट्र मन्त्री खड्कालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, मन्त्रीगण, संवैधानिक निकायका उच्च पदाधिकारी लगायत उपस्थित रहनु भएको थियो। मन्त्री खड्कालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आज नै परराष्ट्र मन्त्रीमा नियुक्त गर्नु भएको हो। खड्काले कांग्रेसमा परराष्ट्र विभाग हेर्दै आउनु भएको थियो। खड्काले अर्थशास्त्रमा पीएचडी गर्नु भएको छ। उहाँ सकभर आज बेलुका नै संयुक्त राष्ट्र संघीय महासभामा नेपाली प्रतिनिधित्व मण्डलको नेतृत्व गर्दै अमेरिका जाने तयारीमा हुनुहुन्छ। आज नभ्याई भोलि बिहान खड्का सहितको टोली अमेरिका जाने तयारी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले आज नै मन्त्रालयमा गएर पदभार समेत सम्हाल्नु भएको छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको हितलाई केन्द्रमा राखेर चीन, भारत सहित विश्वका सबै देशसँग सन्तुलित सम्बन्ध कायम गरिने जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्रालयमा आज दिउँसो पद बहाली गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय हितलाई सर्वोपरि मानेर छिमेकी देश चीन र भारत सहित विश्वका सबै देशसँग सुमधुर एवं सन्तुलित सम्बन्ध कायम गरिने उहाँले बताउनुभयो। वर्तमान विश्व परिवेशमा बाह्य सम्बन्ध सहज, सुदृढ एवं सुमधुर बनाउन आवश्यक भएको र अहिले दक्षिण एसिया अन्तर्राष्ट्रिय समुदायको दृष्टिमा रहेको चर्चा गर्दै परराष्ट्र मन्त्रालयलाई अझ गतिशील, आधुनिक, प्रविधि युक्त बनाउन हरसम्भव प्रयास गर्ने प्रतिबद्धता मन्त्री खड्काले व्यक्त गर्नु भएको छ। उहाँले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, अमेरिकी अनुदान सहायता, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र हिन्द प्रशान्त रणनीतिको अध्ययन गरिने र नेपालको राष्ट्रिय हित विरुद्ध कुनै किसिमको सम्झौता नगरिने पनि बताउनुभयो। विभिन्न देशमा राजदूतको नियुक्ति नभएको र भएका देशबाट पनि फिर्ता बोलाइएको सन्दर्भमा सोधिएको प्रश्नको जवाफमा सम्बन्धित देशको संस्कृति, संस्कार, अन्तर्राष्ट्रिय भाषा र कूटनीतिको ज्ञान भएका योग्य व्यक्तिलाई नियुक्ति गरिने बताउनुभयो। मन्त्री खड्काले आज बेलुका संयुक्त राष्ट्र संघको 76औं महासभामा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क प्रस्थान गर्ने र त्यहाँ रहँदा विभिन्न देशका समकक्षीहरूसँग पक्षीय भेटवार्ता गर्ने जानकारी दिनुभएको छ। साथै उहाँले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशका विभिन्न मन्त्रीहरूसँग छलफल गर्ने जानकारी दिँदै यस्ता भेटघाट देशका हित प्रवर्धनका साथै कूटनीतिक सम्बन्ध विस्तार गर्न सहयोगी हुने उहाँले बताउनु भएको छ।
पहिरोसँगै खसेको ढुङ्गा लागेर रोल्पामा आमा छोरीको जान गएको छ। रोल्पा नगरपालिका 9 हाङवाङकी 25 वर्षीय संगीता पुन र उहाँकी 2 वर्षीय छोरी कृतिकाको जान गएको हो। मकैबारीमा बाँदर धपाएर फर्कने क्रममा माथिबाट खसेको पहिरोसँगैको ढुङ्गाले लागेर लड्दा आमा छोरीको जान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी नरेश सुवेदीले बताउनुभयो। ढुङ्गा लागेर खोल्सामा खसेका आमा छोरीको शव बाढीले पुरेको अवस्थामा फेला परेको थियो। यसैगरी विवाह भोज खाएर फर्कने क्रममा लडेर रोल्पा नगरपालिका 3 खुमेलका 44 वर्षीय तीर्थलाल थापाको जान गएको समाचार प्राप्त भएको छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। आज दिउँसो यी प्रदेशसँगै प्रदेश नम्बर 1 मा पनि पानी परेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। राति भने गण्डकी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्नेछ। यी ठाउँमा मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसमविद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आज र भोलि दिउँसोको समयमा भन्दा रातको समयमा धेरै पानी पर्ने सम्भावना छ। सामान्यतया मनसुनको समयमा राति धेरै वर्षा हुने गरेको मौसमविदको भनाइ छ। यस्तै राति केही ठाउँमा मेघ गर्जनसहित चट्याङ पर्ने अनुमान पनि छ। भोलि पनि मौसम यस्तै हुने मौसमविदहरूले बताएका छन्। प्रदेश नम्बर 1 गण्डकी, बागमती, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जनसहित मध्यम वर्षा हुने भएकाले बाढी पहिरोको जोखिम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा पहिरो तथा गेग्रान बहावको जोखिमसँगै नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। अहिले नेपालमा भारतको पश्चिमी राजस्थानको आसपासमा रहेको तथा पश्चिम बंगाल, झारखण्ड र उडिसा आसपासमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव परेको जनाइएको छ। काठमाडौँको कपनमा ढलमा खसेर एक बालक बेपत्ता भएका छन्। बेपत्ता बालकको पहिचान खुल्न सकेको छैन। बुढानीलकण्ठ नगरपालिका 10 र काठमाडौँ महानगरपालिका 6 को सिमानामा रहेको तरकारी बजार नजिकैको ढलमा खसेर मंगलबार राति ती बालक बेपत्ता भएको महानगरीय प्रहरी प्रभाग कपनका प्रहरी निरीक्षक भगवती तिमिल सिन्हाले जानकारी दिनुभयो। स्थानीयवासी र प्रहरीले बेपत्ता बालकको खोजी गरिरहेको जनाइएको छ। बैतडीको पाटन नगरपालिकामा आधारभूत तहमा संस्कृत विषय पढाइने भएको छ। नगरपालिका भित्रका विद्यालयहरूमा कक्षा 6 देखि 8 सम्म संस्कृत विषय पढाइने भएको हो। नगर कार्यपालिकाको बैठकले पालिका भित्रका विद्यालयहरूमा संस्कृत विषय पठन पाठन गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। संस्कृत विषय अध्ययनले भाषागत ज्ञानको विकास गर्ने र भाषागत शुद्धतामा समेत सहयोग गर्ने भएकाले कक्षा 6 देखि 8 सम्म संस्कृत विषय पठन पाठन गर्ने निर्णय भएको नगरपालिकाका शिक्षा शाखा प्रमुख बिर्खराज भट्टले जानकारी दिनुभयो। आधारभूत तहमा कुनै एउटा विषय अध्यापन गर्नुपर्ने भएकाले कक्षा 6 देखि 8 सम्म आफूहरूले संस्कृत विषय पठन पाठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। आफूहरूसँग संस्कृत विषय पढाउनका लागि जनशक्ति पनि रहेको र यसले आधारभूत तहमा भाषाका विषयमा पनि ज्ञान दिने भएकाले संस्कृत विषय पठन पाठनको तयारी गरेको शिक्षा शाखा प्रमुख भट्टले बताउनुभयो। पछिल्लो समयमा संस्कृत विषयको पढाइ नहुँदा विद्यार्थीहरूमा भाषागत समस्या समेत आएकाले नैतिक शिक्षा र भाषागत ज्ञानको विकासका लागि पनि संस्कृत विषयले महत्त्वपूर्ण योगदान पुर्याउने नगरपालिकाको भनाइ रहेको छ। यसअघि जिल्लाका 2 वटा विद्यालयहरूमा संस्कृत विषय अध्यापन हुँदै आइरहेको छ। हवाई उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको निमित्त महानिर्देशकको जिम्मेवारी राजकुमार छेत्रीले पाउनु भएको छ। क्यानका महानिर्देशक राजन पोखरेलले उमेर हदका कारण पदबाट राजीनामा दिएपछि क्यानकै 12औं तहका उपमहानिर्देशक क्षेत्रीय निमित्त महानिर्देशक बन्नु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठताका आधारमा छेत्रीलाई निमित्त महानिर्देशकको जिम्मेवारी दिएको जनाइएको छ। निमित्त महानिर्देशक छेत्रीले क्यानलाई प्रभावकारी रूपमा अगाडि बढाएर संस्थाको गरिमालाई अझ फराकिलो बनाउन दत्तचित्त भएर लाग्ने बताउनुभयो। राजकुमार छेत्रीसँग हवाई उड्डयन क्षेत्रमा 34 वर्ष सेवा गरेको अनुभव छ। उहाँले क्यानको प्रवक्ता तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महाप्रबन्धक पदमा रहेर काम गरिसक्नु भएको छ। पर्यटकसँग घुस लिएको आरोपमा रूपन्देहीमा 1 जना प्रहरी सहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार 8 जना भारतीय पर्यटकसँग 500 भारतीय रुपैयाँका दरले 4000 घुस लिएको आरोपमा प्रहरी जवान लक्की चन्द्र लोहार र बेलहियामा रहेको गुजरात ट्राभल्समा काम गर्ने सन्तोष गुप्ता पक्राउ परेका हुन्। उनीहरूले भारतीय पर्यटकलाई नेपाल भारत सीमा नाका बन्द रहेकाले नेपाल प्रवेश गर्न बसका कर्मचारीलाई घुस खुवाउनु पर्छ भन्दै रकम मागेका थिए। पशुपति दर्शन
दर्शनका लागि नेपाल आउन लागेका ती पर्यटकले नेपाल प्रवेश गरेर उजुरी गरेपछि लोहार र गुप्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभएको छ। शेयर बजार आज बुधबार झण्डै 105 अङ्कले बढेको छ। आज बजार खुलेदेखि नै उकालो लागेको नेप्से 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको छ। आज कारोबार भएका 217 कम्पनी मध्ये 4 वटाको बाहेक अरू सबैको शेयर मूल्य बढेको छ। बैंकिङ समूहको शेयर 61 अङ्कले, विकास बैंक समूहको शेयर 381 अङ्कले, जलविद्युतको 169, फाइनान्सको 208 र माइक्रो फाइनान्स समूहको 170 अङ्कले बढेको छ। यस्तै व्यापार समूहको 132, जीवन बीमा समूहको 551, निर्जीवन बीमा समूहको 441, उत्पादनको 182 र अन्य समूहको शेयर 42 अङ्कले बढेको छ। आज 15 वटा कम्पनीको शेयर 10% ले बढेको छ। 217 वटा कम्पनीका 1 करोड 21 लाख किता शेयर 6 अर्ब 17 करोड 93 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 23 करोड 34 लाख रुपैयाँको शेयर किनबेच भएको छ। साहस ऊर्जा लिमिटेडले आजदेखि सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 70 करोड बराबरको 70 लाख किता शेयर आइपिओ निष्कासन गरेको हो। निष्कासन गरिएको प्रारम्भिक शेयर मध्ये 5% अर्थात 3,50,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरेको र 3% अर्थात 2,10,000 किता शेयर कर्मचारीलाई सुरक्षित गरिएको छ। बाँकी रहने 64,40,000 किता शेयरमा सर्वसाधारणले यही असोज 6 गतेदेखि आवेदन दिन पाउने भएका छन्। कम्पनीको विवरण पत्र अनुसार सर्वसाधारणले असोज 10 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस अवधिसम्म माग गरिए जति आवेदन नआएमा असोज 20 सम्म निष्कासन खुल्ला हुने विवरण पत्रमा उल्लेख छ। कम्पनीले हाल सोलुखुम्बु जिल्लाका सोलु, दुधकोण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा कुल 86 मेगावाट क्षमताको सोलु खोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले आयोजनाको प्रति मेगावाट लागत 13 करोड 79 लाख रुपैयाँ हुने विवरण सार्वजनिक गरेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट सी आसवा सुविधा प्रदान गर्न अनुमति पाएका सबै बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट शेयरमा आवेदन दिन सक्नेछन्। साथै अनलाइन मार्फत मेरो शेयर प्रयोग गरेर पनि शेयरका लागि आवेदन दिन सकिने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटलले जनाएको छ। अफगानिस्तानको तालिबान समूहले संयुक्त राष्ट्रसंघको महासभामा आफूहरूलाई बोल्न दिन आग्रह गरेको छ। न्युयोर्कमा चलिरहेको राष्ट्रसंघीय महासभामा विश्व नेताहरूलाई सम्बोधन गर्न पाउनका लागि तालिबानले आग्रह गरेको बीबीसीले जनाएको छ। तालिबान समूहका विदेश मन्त्री आमिर खान मुताकीले सोमबार अनुरोध सहितको पत्र संयुक्त राष्ट्रसंघमा पठाएको र यस बारेमा राष्ट्रसंघको एक समितिले टुङ्गो लगाउने खबरमा उल्लेख छ। समितिमा अमेरिका, चीन र रुस सहितका 9 देशहरू छन्। कतारले विश्व नेताहरूलाई तालिबानलाई संलग्न गराउन भनेको छ। तालिबानले पछिल्लो सरकारका पालामा राष्ट्रसंघ पठाइएका राजदूतले यतिखेर आफ्नो सरकारको प्रतिनिधित्व नगर्ने जनाएको छ। साथै दुवामा रहेका आफ्ना प्रवक्ता सुहेल शाहीनलाई राष्ट्रसंघका लागि आफ्ना राजदूत नियुक्त समेत गरेको छ। यतिखेर राष्ट्रसंघका लागि अफगान राजदूतमा गुलाम इसाकजाई कार्यरत रहेका छन्। महासभाको अन्तिम दिन अर्थात् सेप्टेम्बर 27 मा इसाकजाईले नै मन्तव्य दिने अनुमान छ। संयुक्त राष्ट्रसंघ युएनले अमेरिका र चीनलाई वार्ताका लागि आग्रह गरेको छ। पछिल्लो समय दुई देशबीच विवाद बढ्दै गएका बेला संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र चीनलाई वार्तामा संलग्न हुन आग्रह गर्नु भएको हो। उहाँले तिक्तता र अन्य यस्तै गतिविधिले विश्व विभाजित हुँदै जान सक्ने तर्फ पनि सचेत हुनुपर्नेमा जोड दिनु भएको छ। महासचिव गुटेरेसले अहिले देखिएको विवाद प्रारम्भिक बिन्दु रहेको भन्दै शीत युद्धको तुलनामा यस बारेमा धेरै कम पूर्वानुमान गर्न सकिने बताउनु भएको छ। गुटेरेसले संयुक्त राष्ट्रसंघ महासभामा आपसी विश्वासलाई पुनर्स्थापित गरी आशालाई प्रेरित गर्न एक आपसमा सहयोगको आवश्यकता रहेको समेत उल्लेख गर्नु भएको समाचार संस्था AFPले जनाएको छ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको परमाणु पनडुब्बी सम्झौतालाई लिएर विवाद बढेको छ। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले कडा विरोध गर्दै आएको छ। त्यस्तै सम्झौतामा आपत्ति जनाउँदै फ्रान्सले अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाएको छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल नेपाली समय अनुसार राति 7:45 बजेदेखि दुबईमा सुरु हुनेछ। अङ्क तालिकामा दिल्ली दोस्रो स्थानमा र हैदराबाद पुछारमा रहेको छ। दिल्लीले 8 खेलमा 6 मा जित र 2 मा हार बिहोरेको छ। उसको 12 अङ्क छ। समान अङ्क रहेको चेन्नई नेट रन रेटका आधारमा शीर्ष स्थानमा रहेको छ। हैदराबाद 7 खेलमा 2 अङ्क जोड्दै पुछारमा छ। यसअघि गए राति भएको खेलमा राजस्थान रोयल्सले पंजाब किङ्सलाई 2 रनले हराएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो लेख्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।